Oh guys, aduh. Namaste, namaste, namaste London. Namaste, namaste, namaste London. Sama jar palako cha, side side ma chai track cha, haina? Aru pani euta hina cha ta. Yo. Kele pisa fere jau ya? E, dhara pani jau ni bas. Ho yaha chai alikati garo huncha haina? Yes, yes. Hello, hello. Hi. Asa hami hunting ma jaudechu. Hunting, hunting. Miss hunting. Miss hunting are.
हामी चाहिँ उकालो 2 घण्टाको उकालो नाक ठोकिने खालको चढ्दा चढ्दा बल्ल बल्ल रोडमा आइपुग्यो भदार हिँड्दै छ अगाडि अन्धकार भयो केही बाटो साटो केही देखेको छैन तै पनि हामी अन्दाजी हिँडिरहेछौँ त्यत्तिकै अब लगभग गाडी भएको ठाउँमा पुग्नु भनेको हामीलाई त्यो 2 मिनटदेखि 3 मिनट लाग्छ 2.5 घन्टा त्यहाँबाट फेरि हामी यो कच्ची बाटो हुँदै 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 पिच निस्किने बाटोसम्म निस्किनुलाई लगभग 3 घन्टाको बाटो पार गर्नुपर्छ अनि फेरि समस्या चाहिँ यस्तो खालको छ होइन बाटो यति खतम छ कि यति खतम छ होइन त्यो गाडीलाई अब कति ठाउँ ठेल्नु पर्ने हो फिक्स छैन माया गर्नु होला सब्सक्राइब गर्नु होला होइन लाइक सेयर गर्नु होला परेश दाइ केही छ भन्नु तपाईँको मेरो भने धेरै छ हामी यत्रो दुःख गरिरहेका छौँ टुडे वी आर गोइङ टु फिसिङ हन्टिङ हाम्रो तर समस्या आइदियो र के भन्छ प्राविधिक गडबडी हाम्रो जेनेरेटर लगायत साधनहरूले काम दिन सकेन त्यही भएर हामी अन्धकारमा फर्किनु पऱ्यो रित्तो हाट यो अवसरमा चाहिँ तपाईँहरूले माया गरिदिनु पऱ्यो रित्तो हात छैन भने हामीले 20 केजी माछा बोकेर होइन केटाहरूले हिँड्दैछौँ गाडी भट्टामा आइपुग्यो यी अब माछाको पोको पनि देखिदिएको माछाको पोको हेर्नु होला गाईजी एक बुढा माछा छ यहाँ पछाडि पछाडि एउटा झोलामा पनि आउँदैछ एक झोला केटाहरू कराइदिनु न त